नमस्ते अनि स्वागत छ यहाँलाई। आज हामी बुटस्ट्र्यापको यो लिस्टको बारेमा कुरा गर्न गइरहेका छौँ। सो के हो त लिस्ट भनेको चाहिँ त्यसको बारेमा आज हामी कोडिङ गर्न गइरहेको छौँ। सो सबलाइन टेक्स्ट ओपन गरेँ मैले। हामीले लास्ट भिडियोमा चाहिँ हामीले यो टोपोग्राफीको बारेमा चाहिँ पढेको थियो भने चाहिँ यो मैले हटाइदिएँ सर। ओके, आज हामी चाहिँ लिस्ट पढ्छौँ सुरुमा। सो हामीले युआर भनेको अनर लिस्ट हो। सो यसमा अनर लिस्टमा हामी के गर्छौँ भने एलआई हाल्छौँ। सो एलआईमा एउटा कुनै नाम राखिदिएँ मैले, एप्पल। म्याङ्गो, बनाना। सो यदि लेखेर मैले आउटपुट हेर्न चाहेँ। सो यो चाहिँ हाम्रो बेसिक भयो, एचटिएमएल सिन्ट्याक्स भयो। अब यसमा चाहिँ हामी क्लास युज गर्छौँ, बुटस्ट्र्यापको एउटा क्लास युज गर्छौँ। यहाँ युएल मा हामी एउटा क्लास हाल्छौँ। यहाँनिर लिस्ट टाइप भनेर छ, लिस्ट अन स्टाइल भनेर छ एउटा। सो त्यो हालिदिन्छ। सो अनस्टाइल गरिन्छ यसले, स्टाइल गरि अगाडि हाम्रो एउटा होइन डट फर्ममा डिस्कको आएर त्यो अहिले हटाइदिएको छ। यो एउटा वान अफ द क्लास हो, इम्पोर्टेन्ट क्लास हो, जुन चाहिँ हामीले म्याक्सिमम् चाहिँ युज गर्छौँ यो। सो कुनै एउटा यहाँनिर एलआई गरेर मैले ओके एनिमल्स लेखेँ यहाँनिर। सो यो भित्र युएल लेखेर मैले फेरि यसलाई लेख्न पाइन्छ यहाँनिर। सो क्याट ऱ्याट गरेर लेखिदिन्छु म। यसरी यसको आउटपुट हेरौँ फेरि। सो यहाँभित्र चाहिँ हाम्रो डटेड फर्ममा आइरहेको छ। ओके, यो चाहिँ हाम्रो हामीले यसमा एउटा बुटस्ट्र्यापको एउटा क्लास युज गरेको थियौँ, जुन चाहिँ हाम्रो लिस्ट अन स्टाइल भनेर छ। जुन चाहिँ यो हाम्रो यो लिस्ट चाहिँ हाम्रो प्रायः जस्तो मेनु डिजाइन गर्नलाई चाहिँ युज हुने हुँदाखेरि त्यसको पनि एउटा सानो हेर्छौँ हामी। अर्को एउटा लिस्टको इनलाइन भन्ने एउटा क्लास छ हामीसँग। सो त्यो पनि एक चाहिँ हेर्छौँ। ओके, कुनै मैले युएल लेखेर ओके एलआई लेखेँ, यसमा होम, त्यसपछि यसलाई लेखेर एबाउट अस, यसलाई लेखेर कन्ट्याक्ट अस, त्यसपछि यसलाई लेखेर GALLAR ग्यालरी लेखिदिएँ मैले। यति लेखेर यसरी आउटपुट हेरौँ कस्तो हुँदो रहेछ हाम्रो। ओपन इन ब्राउजर, जस्ट यो चाहिँ हामीले सरी के युज गरेको छैन, यसमा चाहिँ कुनै क्लास युज गरेको छैन, जस्ट हामीले एचटिएमएल फर्मलाई युज गरेको छ। सो यसमा चाहिँ अब हामी चाहिँ के गर्छौँ, दुईवटा क्लासहरू युज गर्छौँ। एउटा चाहिँ लिस्टको आइटममा भनेपछि अर्को चाहिँ हाम्रो युएलमा। यसमा एउटा क्लास हाल्छौँ यहाँनिर लिस्ट इनलाइन भनेर छ एउटा, इनलाइन। सो यति हालेर हेर्छौँ के हुँदो रहेछ। सो अब इनलाइन चाहिँ आएको छैन यहाँनिर। हामीले यहाँ पनि एउटा क्लास थप्नु पर्ने हुन्छ हरेकमा चाहिँ। सो यहाँ चाहिँ क्लास के छ भन्दाखेरि क्लास लिस्ट इनलाइन आइटम्स हुनेछ, लिस्ट इनलाइन आइटम्स। ओके, सो योलाई मैले कपी गरेर सबैलाई कपी गरेर अब चाहिँ एउटै लाइनमा आउँछ यो सबै। हाम्रो प्रायः जस्तो मेनु चाहिँ यस्तै हुन्छ हाम्रो। ओके, यहाँनिर तपाईँहरूले लेख्नुहुन्छ यो एउटै लाइनमा आइसकेको छ यहाँनिर। सो यहाँनिर हामीले एउटा ब्याकग्राउन्ड पनि हालिदिएँ यसको। ओके, बिजी सक्सेस नै हालिदिएँ मैले। सो जहाँसम्म लाग्छ तपाईँ यो हाम्रो चाहिँ प्रायः जस्तो यो युएल लिस्ट चाहिँ हाम्रो मेनुहरू डिजाइन गर्दाखेरि चाहिँ हामीले म्याक्सिमम युज भएको देखिन्छ। ओके, यसै गरी हाम्रो एउटा यो लिस्टमै एउटा यो चाहिँ अर्डर लिस्ट प्रायः जस्तो युज हुँदैन। सो मैले अर्डर लिस्टलाई चाहिँ स्किप गरिदिएँ मैले एउटै कुराको काँचमा, अर्डर लिस्ट अनर लिस्टको। सो अर्को एउटा लिस्ट हाम्रो डेफिनेसन लिस्ट छ। डेफिनेसन लिस्ट पनि भन्छ यसलाई, कहिलेकाहीँ डिस्क्रिप्सन लिस्ट पनि भन्छ एउटै कुराको खासमा। कहीँ चाहिँ यो डिस्क्रिप्सन लिस्ट भन्छ, कहीँ कुनै ठाउँमा चाहिँ यो डेफिनेसन लिस्ट भनेर हुन्छ। खासमा डिटी हो यसको फुल फर्म चाहिँ। सो यसको बारेमा अलिकति हेरौँ हामी। डिटीको बारेमा चाहिँ कुनै टर्म्सहरू डिफाइन गर्नु छ भने चाहिँ हामी वी हेभ टु युज डिएल लिस्टको चाहिँ हामी युज गर्छौँ। सो त्यसको बारेमा अलिकति हेरौँ। डिएल लिस्ट
एचटिएमएलमा मैले यसको बारेमा चाहिँ धेरै नै डिस्क्राइब गरेको छु। डिएल लिस्टमा हामीसँग दुईवटा हुन्छ, एउटा डिटी डेफिनेसन टर्म, अर्को भनेको छ हामीसँग डिडी द्याट इज डेफिनेसन डिस्क्रिप्सन हुन्छ। हामीसँग दुईवटा इन्टरनल ट्यागहरू हुन्छ यसमा। सो यसमा चाहिँ आज हामी केही डेफिनेसनहरू चाहिँ लेखेर हामी यहाँनिर देखाउँछ पहिला। सो डिएलमा चाहिँ मैले एउटा क्लास लेख्छु रो भनेर, एउटा रो क्लासले यसमा चाहिँ। सो रोल लिने बित्तिकै हामीसँग कोलम हाल्नै पर्ने हुन्छ हामीले। सो क्लास यसमा चाहिँ मैले कोलम क्लास सिओएल द्यास मिडियममा चाहिँ मैले यसलाई 3टा हाल्ने कोलम भनेपछि हामीसँग 12वटा हुनुपर्छ। सो मैले डिडीमा चाहिँ क्लास सिओएल मिडियममा चाहिँ अब 8 कतिवटा हुनु पऱ्यो यहाँनिर एमडीमा 3 लिए भनेपछि हामीसँग 12वटा हुनुपर्ने, अब 9वटा बाँकी। सो यति लेखेर मैले यहाँनिर ओके एउटा डेफिनेसन टर्म लेखेँ, मैले कम्प्युटर लेखेँ। यहाँनिर चाहिँ के लेखेँ भन्दाखेरि कम्प्युटर इज एन इलेक्ट्रोनिक डिभाइस विच accept raw data from input device, process it and gives required output from output डिभाइसेस भनेर चाहिँ मैले एउटा डेफिनेसन लेखेँ, सिम्पल डेफिनेसन लेखेँ। सो यसको आउटपुट हेरौँ यसरी। ओके यो मैले हामीले मेनुभन्दा माथि गरेको। सो यो चाहिँ हाम्रो डेफिनेसन टर्म हो, यो चाहिँ हाम्रो डेफिनेसन डिस्क्रिप्सन हो। हामीले यहाँनिर धेरै ग्याप धेरै देखेको भएर यसलाई चाहिँ मैले यसलाई 2 गरिदिएँ। सो यसलाई चाहिँ मैले 10 गरिदिएँ कोलमको साइज चाहिँ हाम्रो। सो त्यसो पनि हामीले गर्न मिल्छ। सो अहिले चाहिँ नजिक देखेको जस्तो लाग्छ मलाई। सो जहाँसम्म लाग्छ तपाईँहरूले चाहिँ यो चाहिँ अलि लिस्टको टाइप्स अफ लिस्टको बारेमा चाहिँ बुझ्नु होला। जहाँसम्म लाग्छ यो खासै एकदम डिफिकल्ट चाहिँ होइन यो। सो अब चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ अझै नयाँ कुनै टपिक बुटस्ट्र्यापको टपिक लिएर आउने बाचा गरेँ। आजलाई बिराउन चाहन्छु। हस्, नमस्कार।